0 द्रा यहाँ फर्किनु त 0 द्रा हो 1 भन्छु ट्याक राख्ने है 1 1 2 माथि अप 3 डाउन यसरी झार्ने है रेडी 1 2 3 1 भन्छु ट्याक राख्ने है 1 2 डाउन न्युरिन 3 आँखा चिम्लिने अप 4 ल छेडो थुनी गर ल टाइगन गुरु भन्ने ताली बजाउनु बस्यो